Hello and namaste, welcome back to another new video. Hello and namaste, welcome back to another new video. And I'm going to vlog iPhone. And I'm going to vlog iPhone. यो चाहिँ बिहानको भात हो बेलुकाको भात हो नि यो अनि बेलुका भात त थिएन त थियो यो भात त पकाएको थिएँ अँ गिलो भयो क्या भात अँ अनि भरे अहिले त कस्तो राम्रो भएको छ यता हेर्नु त दिदी आइफोनबाट है यो ल अब चाहिँ मेरो ओछ्यानहरू जिमिलाउनु पर्ने हुन्छ यस्तो लथालिङ्ग यस्तो छ ट्याक्क लगाएर अनि यतातिर सबै सामानहरू पनि व्यवस्था गर्नुपर्ने छ यहाँ बिहा हिजो राति चाहिँ यहाँ सुतेको थिएँ म गर्मी भएर औडा गर्मी भएर भाइ कस्तो भयो हिजोको रातिको सुताइ गर्मी थियो गर्मी थियो आइफोनबाट है भाइ आइफोनबाट आइफोन 14 प्रो म्याक्स अहिले त 16 आइसक्यो होइन 16 प्रो म्याक्स एक थाप दिने 17 प्रो म्याक्स ओके ल हजुर यहाँ चाहिँ भाइ छ अनि अब भोक लागिरहेको छ भोक लागेको बेला चाहिँ अब हामीले खाजा साजा हान्नुपर्ने थियो है भाइ पढ्न जा है त अनि यहाँ अब यस्तो छ है फेरि ट्याक्क लगाएर भात बिहान बिहानै भात बिहान बिहान भात अनि ट्याक्क आँप आँप देखाउनु भन्नु थियो तपाईँहरूले आँप हेर्नु है यस्तो छ सो गाइज अहिले चाहिँ हामी कहाँ आएको भन्दाखेरि चाहिँ यहाँ लिची खाना आएको लिची यो वर्षको पहिलोचोटि फर्स्ट टाइम चाहिँ हामी लिची खाँदै थियौँ त्यही पनि हामी रुखमै चढेर हेर्न सक्नुहुन्छ ट्याक्क है अनि भाइ यहाँ छ भाइ र म चाहिँ आएको अनि अघि बिहानै म चाहिँ इटरी पुगेर पनि आइसकेको हो अनि भाइ हामी रुखमै चढेर खाइदिउँ त है भाइले भन आफ्नै त हामी गयौँ ट्याक्कसँग लिचीहरू छ है अनि यो योपालि योपल्ट चाहिँ हामीले चाहिँ लिची खाएको थिएनौँ होइन भाइ तिमीले खाएको थियौ खाएकै थिएन अब म रुखमा चढ्छु तिमीलाई झारिदिन्छु ल ल पकड भाइ हेलो भाइ फोन सो म चाहिँ अहिले रुखमा चढिसकेँ होइन लिची त देख्दिनँ त म त यार ओ माइ गॉड ओ माइ गॉड ओ ओ ओ सो उतैन चाहिँ लिची रहेछ अब लिचीलाई चाहिँ हामी व्यस्त गर्नुपर्छ भाइ म त सक्दिनँ यार आमामा किरा किरा छ न हौ भाइ कमिला छ छिटो चढेरै उत्रेरै खानुपर्छ होला यार तर माथि माथि हेर्दाखेरि गब्बर रातो रातो छ नि यतातिर त उयो छ कि कमिला कमिला छ कि सो हाम्रो फेरि आँपको पनि बगान छ है अनि लिचीको पनि बगान छ है भाइ फाइनली मैले भेटिसकेँ लिची लिची ठिकै हो पत्ता भाइलो बब्बाल गुलियो भइसक्यो छ यार फर्स्ट टाइम
यो वर्षको फर्स्ट टाइम यार टिप्यौ ल चोरेको चाहिँ होइन है फेरि आफ्नै बारीको आफ्नै बारीको अब माथि माथि कस्तो रातो रातो फलिरहेछ यहाँ झन् नि यसरी यहाँबाट यस्तो चढेर जानुपर्छ गिद्दी भएर छ सो त्यही हो अब लिची सिची खाऊँ होइन लिची सिची खाएपछि चाहिँ अब घर जानुपर्छ घरमा पनि अब लट्स अफ कामहरू छ कस्तो भन्दाखेरि चाहिँ अब लुगासुगा धुने यताउति गर्ने कामहरू छ त्यो पनि सक्नुपर्नेछ आज शनिबारको दिन हो है छुट्टी एक दिन हुन्छ मतलब शनिबार चाहिँ लट्स अफ काम गर्नुपर्छ क्या अनि त्यही भएर चाहिँ घरकै कामहरू हुन्छ सबै कुराहरू घरमै गर्नुपर्छ होइन घरकै कामहरू हुन्छ लट्स अफ कामहरू हुन्छ अब लिची चाहिँ खाना मन लागेर म चाहिँ यहाँ निस्केको क्या हुन्छ नि यहाँ फलेको छ भनेर मलाई थाहा नै थिएन क्या मतलब थाहा त थियो यस्तो ठुलो यस्तो पाक्ने गरी फलेको छ भने चाहिँ मलाई थाहा थिएन क्या फर्स्ट टाइम यतातिर आएको जस्ट अब चाहिँ यहाँबाट लिची सिची खाऊँ होइन लिची सिची खाइसकेपछि चाहिँ घर जाऊँ अनि घर गएर चाहिँ मैले त्यही हो यार काम हान्नुपर्ने हुन्छ भात पनि खाएको छैन केही गरेको छैन सो लिची यहाँ छ यहाँ त चढेर जाऊँ है लिची कस्तो थियो देख भाइ देखाऊ लिची हाम्रो लिची लिची है सो हामीले चाहिँ रुखमै चढेर चाहिँ लिची पनि खाइसक्यौँ अनि ट्याक्क लगाएर माथि माथि छ क्या टिप्नै सकिँदैन भाइ लिची है साथीहरू लिची खानुपर्ने हुन्छ हामीले घरबाट लगेर फाइनली हामीले चाहिँ लिची टिपिसक्यौँ होइन लिची चाहिँ यहाँ छ अब यसलाई चाहिँ घर लानुपर्ने हुन्छ फ्रिजमा राख्नुपर्ने हुन्छ अनि चिसो भएपछि खाना मिठो हुन्छ नि फेरि है यहाँ छ म मेरो त गोजी छैन भाइको गोजी छ भाइले हाल्छ ठक्क लगाएर यही फाइदा छ क्या यही फाइदा छ घरमा लिची भइसकेपछि चाहिँ खाना पाइन्छ अनि त्यही हो आज चाहिँ मैले आइफोनबाट भ्लग गर्दैछु होइन अनि यस क्वालिटीहरू पनि राम्रै आउँछ होला है बाबाले आउँछ होला आशाको साथ भन्दैछु म छैन ल भाइ सो लिचीहरू यहाँ छ यसलाई चाहिँ गोजीमा हाल्नुपर्ने हुन्छ भाइ गोजीमा होला कस्तो खाउँ खाउँ लाग्दैछ यार लिचीहरू पनि अहिले चाहिँ अघि बिहानै हामी लिची खान गएको थियौँ लिची खाएर चाहिँ घरमा गएर लुगासुगा हानेर चाहिँ अनि अहिले चाहिँ भातसात खाएर एक दिन त सुतेर सुतेर बजार गएर बजारबाट कपाल काटेर अहिले आएर नुहाइधुवाइ गएर भर्खर फ्रेस हुन निस्केको अनि मेरो साथमा छ फेरि पनि भाइ छ आइफोनबाट है भाइ आइफोनबाट अरू त आइफोनबाट मात्रै हो है अनि ट्याक्क हेर न मेरो अगाडि क्या दामी फुल छ यो फुल छ नि भाइ यो फुलमा मान्छेहरू कति धेरै फोटो खिच्न जान्छ क्या थाहा छ तिमीलाई हाँ सानो भयो कस्तो दामी हाम्रोतिर चाहिँ होइन कस्तो छ भन्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ प्रशस्त फुल छ क्या यो फुल चाहिँ अनि हामीलाई खासै वास्ता हुँदैन अरू मान्छेहरू चाहिँ उहाँ इलाम सिलाम इलामको बाटोमा जाने बाटोमा यस्तै फुल फुलेको छ क्या कस्तो दामी फोटो खिच्छन् है भाइ जाउँ त त्यहाँ चाहिँ अगाडि कस्तो सिनेरी देखिँदो रहेछ सो हामीलाई चाहिँ केही वास्ता पनि लाग्दैन जस बाहिरको मान्छे टाढा टाढाको मान्छेहरूलाई चाहिँ लास्टै वास्ता त्यो नभएको ठाउँमा चाहिँ हुन्छ नि यस्तो फुल फुलेको हुँदैन नि त त्यो मान्छेहरूलाई चाहिँ लास्टै वास्ता लाग्छ क्या लुक एट द भ्यू यो चाहिँ हाम्रो पुरानो घर अनि यहाँ अलिकति माटो साह्रै थुपारेको छ है यो पुल चाहिँ नयाँ पुल बनाएको छ त्यही भएर चाहिँ माटो यता थुपारेको पुरानो घर बसेको घर म बसेको घर फारम एरियामा है प्रशस्त छ क्या यस्तो फुलहरू चाहिँ जस रमाइलो लाग्छ हेर्दाखेरि चाहिँ बबाल तरिकाले रमाइलो लाग्छ अनि
आज आइफोनबाट भ्लग गर्दैछु. एन्ड्रोइड होइन है साथीहरू, आइफोन है आइफोन, एन्ड्रोइड होइन है साथीहरू, आइफोन है आइफोन. अनि त्यही हो, अब के गर्नु त यस्तै हो. अब आइफोनले पनि भ्लग गर्ने दिनहरू आउँदो रहेछ है. त्यो दिन कत्रो अग्लो छ यार, मलाई यत्रो त अग्लो छ त. नौटङ्गी नौटङ्गी नानी नौटङ्गी फेरि देखाउँदै थियो अरे नौटङ्गी. के खाएको भाइ? बिस्कुट फेरि लगाउँछ तिम्रो लगाऊ न यार न भाइ. प्याज जोडी भइसकेको साथीहरू मासु पकाउनलाई. ओ काली लगाऊ त नाकमा, त्यो नाकमा हेर्नु न. ओछ्यान पनि यस्तै भयो है, लथालिङ्गै छ. यो चाहिँ मिलाएँ, यो चाहिँ मिलाएँ मैले. यो चाहिँ अलिकति लथालिङ्गा छ भन्नाले पनि अघि आएर चाहिँ म यहीँ सुतेको. सुतिसकेपछि अब यस्तै हो, अब भुइँमै सुत्नुपर्छ किनभने गर्मी छ. त्यस्तै हो, अब के गर्नु त. अब भिडियो पनि लामो भइसकेको छ, यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ. सो थ्याङ्क यू फर वाचिङ. अर्को भिडियोलाई वेट गर्नुहोला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला. यति भन्दा बिदा लिन चाहन्छु. हस् त, जय नेपाल.